नमस्ते। पहिलो हप्ता नै घोषणा भए अनुसार आज पार्टीको पक्षमा म पहाडको तीनैवटा विधानसभा क्षेत्रबाट प्रार्थी घोषणा गर्न गइरहेछु। केन्द्रीय समितिको निर्णयको आधारमा कालेबुङ क्षेत्रबाट श्री उज्जवल राई प्रार्थी घोषणा गर्दछु अनि दार्जिलिङबाट निमा ग्याम्छुलाई प्रार्थीको रूपमा घोषणा गर्दछु। साथै खरसाङबाट विक्रमादित्य राईलाई प्रार्थीको घोषणा गर्दछु र सबैलाई सफलताको शुभकामना म दिइरहेछु। धेरै दिन अघिदेखि हामीले भनिरहेका छौँ, पहाडमा जुन प्रोजेक्टेड लिडर्सहरूको एउटा जुन प्रथा थियो र राज्य र केन्द्रको जुन सहयोगमा मात्र यहाँको नेतृत्व गर्नुपर्ने, यहाँको जनप्रतिनिधि छानिने जुन प्रथा थियो त्यसलाई अन्त गर्नको निम्ति स्वतन्त्र र सचेत युवाहरू अघि आउनुपर्छ राजनीतिमा भन्ने एउटा हामीले अभियान थालेका थियौँ। त्यसै अभियानको क्रममा यसपालि यस 2021 जुन विधानसभा चुनाव हुन गइरहेछ यसमा अखिल भारतीय गोर्खा लिगले स्वाभिमानी युवा उम्मेदवारहरूलाई मैदानमा हामी एक विकल्पको रूपमा जनता सामु राख्नेछौँ। राज्य र केन्द्रद्वारा प्रायोजित नेतृत्व होइन, यसपालि जनताले साँचो अर्थमा आफ्नै जनप्रतिनिधि पठाएको हुनुपर्छ अनि त्यस्ता युवाहरू मात्र गएर जनताको जुन मुद्दाहरू छ र जनताको जुन समस्याहरू छन्, जनताको जुन भोगाईहरू छन् जुन ग्रासरुट लेभलका, त्यस्ता भोगाईहरूलाई भोगेका युवाहरूले मात्र गएर ती समस्याको निवारण गर्नको निम्ति त्यहाँ पुर्जोर तरिकाले विधानसभामा आवाज उठाउन सक्छन् भन्ने जुन हाम्रो अठोट थियो त्यसैलाई आत्मसात गर्दै यसपालिको विधानसभाको उम्मेदवारको रूपमा दार्जिलिङबाट निमा ग्याम्छु शेर्पाजी चयन हुनुभएको छ, कालिम्पोङबाट उज्जवल राईजी चयन हुनुभएको छ भने खरसाङबाट विक्रमादित्य राईजी हामीसँग हुनुहुन्छ अनि तिनैजनालाई यसपालिको जुन अभियान छ त्यसमा शुभकामना हाम्रो केन्द्रीय समितिको पक्षबाट गर्न चाहन्छु। धन्यवाद।